क्याच गर घरिघरि मलाई आफ्नै भिडियो हेरेर पनि कस्तो इमोसनल फिल हुन्छ कि स्याड स्याड टाइपको। ओके आजको ब्लगमा पनि एउटा गाना जाओस् न त होइन। आजको स्पेसल के छ भन्दाखेरि अहिले चाहिँ म बोरिङमा छु, इडिट गरेको छैन मैले हिजोको भिडियो, अझै इडिट गरेर भ्याएको छैन, अब गर्ने हो। अब गएर बिहान बिहानै बोरिङ खोल्यो अनि अब भिडियो खिच्न अब कन्टेन्ट होइन, जता पनि कन्टेन्ट, अनि त्यही भएर अहिले यहाँ छु म। धेरै गहिरो त छैन, त्यही पनि अब सरर यसो नुहाउनु पऱ्यो एकैछिन, त्यसपछि घरमा गएर भेट्छु है तलाई। त्यहाँ जोइन देख्नु भयो, जोइनलाई यहाँ हामी आयौँ भनेर एकदम रिस उठिरहेको छ, आफूलाई नै आउन मन लाग्यो अरे। यता ल्याउनलाई फेरि कुकुर देख्ने त्यो भएको छ कि माथि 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 रन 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 हेलो एन्ड गुड मर्निङ माई लभली फ्रेन्ड्स, के छ हालको खर्सान चाहिँ हुन्छ। सो अनि यसो काम भइयो, अहिले म छतमा छु एज यु नो। अब चाहिँ के गर्ने भन्दाखेरि हिजो चाहिँ हामी घुम्न गइयो आफ्नै रिस्कमा गएको हेर्नु, अनि आएर साबुन पानी टकटुक सब हो, टेन्सन नगर्नु होला है। एन्ड अनि के भइरहेछ तपाईँको दिन आज चाहिँ के छ प्लान भन्दाखेरि केही छैन। तपाईँलाई कस्तो लागिरहेछ मेरो कन्टेन्ट, तपाईँले मलाई सुझाव सल्लाहहरू दिनुहोला, त्यही ठिक छ ओके छ। अब चाहिँ के गर्ने भन्दाखेरि अब जान्छु एजिनु, आज चाहिँ त्यो बुक अब त लामो लामो च्याप्टर हुन्छ नि त, लामो लामो हुन्छ टपिक, त्यही भएर एकै दिन त भ्याइँदैन। सो आज चाहिँ त्यो टपिक मैले राखिनँ, त्यो होइन झोडी झोडी नो नो। अनि त्यसपछि चाहिँ अब त्यो मात्रै राखिनँ, अब टिटी खेल्ने अनि त्यसपछि फेरि भेटौँ है त, के भइरहेको छ के गर्ने। वेकेसनमा बुढो भइसक्यो, यो टिटी किनेको पनि मैले हजुरको, म फाइभमा हुँदा किनेको टिटी हो यो, थाहा छ। स्कुलमा साथीहरू खेलेको देखेर आफूलाई त आउँथेन होइन, अनि साथीहरूले खेल्यो भनेर नजानी नजानी त्यत्तिकै किनेको, अब बल्ल युज हुँदैछ, बधाई छ हामीलाई। हाम्रो बल वहाँ पुग्यो, अब कसले ल्याइदिन्छ मम्मीलाई यसो बोलाउनुमै त के भन्नुहुन्छ। बल फालिदिनु त मम्मी, मेरो मम्मी हजुर त हो नि, मेरो मम्मी जनीको पनि मम्मी आउनु यस सबसे प्यारी मम्मी खै आउनु यस यहाँ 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 ल यही कुरामा मम्मीको नाममा लाइक हानिदिनु होला सबैले। लै लै ओ आए गए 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 ल्याउनु ओ क्याच इट आउट बाहिर पुर्याइदिनु भयो यार मम्मीले त, जानु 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 ओके बिजी मान्छे मम्मी हेलो भोलि सियो क्याच गर सक्नुहुन्छ कि ल आयो आयो क्याच गर मम्मी हेलो भनिदिनु हामी खेलेको मन परेन ल ए जोनी
हट मलाई कसरी हेरेनन् हो क्या. सो घरिघरि मलाई आफ्नै भिडियो हेरेर पनि कस्तो इमोसनल फिल हुन्छ कि स्याड स्याड टाइपको. किन भन्दाखेरि आज म जुन भिडियो हाल्छु नि त्यो भिडियोमा एउटा सिन एकदम रहेछ कि त्यही वाला छ. हेर्नु बुझ्नुहुन्छ अलि बुझ्नु कमेन्ट आउँदै त मैले के भन्न खोजेको एउटा उसमा आफैले मतलब हाल्दाखेरि नै आफूलाई नै कस्तो अर्कै नराम्रो राम्रो नराम्रो के हो भाइ आध्यात्मिक टाइपको फिल आयो कि मलाई त्यो हेर्नुलाई के भन्न खोजेको. मैले भर्खर एडिट गरेर बाहिर निक्लिएको छु एक्सपोर्ट हुँदैछ एकदम करा छ. यस्तो कराको कुरा घरमा राख्नुहुन्न अरे. हिजो मैले वास्तुशास्त्र हेरेको थिएँ यसमा यो गलत भयो. अब मैले यसमा तेल हाल्छु है त. सो फ्रेन्ड्स मैले मैले भर्खर 6 बजे भिडियो एडिट गरेको मैले बिहानै हो है. कति बेला अपलोड गरौँ कति बेला अपलोड गरौँ भनेर मैले भर्खर हालेर आएको छु. सो हेरिदिने काम तपाईँको हो लभ गर्ने काम तपाईँको हो त्यसमा म केही गर्न सक्दिनँ. अनि मैले भर्खर एडिट गरेर हातमा बुक अनि पानी एक्सर्साइज गरेर आएको पानी कपाल चिसै होला एक्सर्साइज गरेँ ब्लग हालिदिएँ अनि माथि आएको छु. अब आज चाहिँ अब आजको स्पेसल के छ भन्दाखेरि आजसम्म मेरो मम्मीले जिन्दगीमा टिटी समाउनु भएको छैन होइन. सो आज मम्मीलाई टिटी खेल्न सिकाउँछु. दिस इज द स्पेसल फर टुडे ब्लग. हेर्दै गर्नु होला आजको ब्लगमा. फेरि त गाना जाओस् न त होइन. उडती फिजा है हंस के बुलाए सर पे चढ़ा है. जताबाट खेले पनि हुन्छ यता यता होइन. ल सो माई ब्युटिफुल भ्युवर्स भनौँ होइन सब्सक्राइबर्स भनौँ कस्तो लाग्यो त आजको ब्लग. आज चाहिँ म कतै डुल्न गइनँ. यस्तो महामारी पनि छ होइन. एक दुई दिन त गइयो घुम्न तर धेरै रिक्स नलिगम. अब चाहिँ हेरौँ अब अझै टाइम बितेपछि कहाँ गइन्छ के हुन्छ. अनि त्यो सबभन्दा नै अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु. एभ्रीबडी इन दि हाउस प्लिज बी सेफ है. हाउसमा भएको त त्यति डेन्जरमा हुनुहुन्न तर जो कोही पनि आफ्नो लाइभलीहुड काम चलाउनको लागि जो पनि बाहिर निक्लिनुपर्छ होइन लाइक माई फादर लाइक युर फादर लाइक युर प्यारेन्ट्स जो पनि उहाँहरूको लागि प्लिज टेक केयर भन्न चाहन्छु. जो जोले अब जो जोको प्यारेन्ट्सले हेर्दै हुनुहुन्छ भने प्लिज टेक केयर अफ युरसेल्फ. अनि जो जोको प्यारेन्ट्सको छोराछोरीले हेर्दै हुनुहुन्छ देन प्लिज टेल देम टु टेक केयर अफ देम सेल्फ. त्यो त मैले भन्नु पर्दैन होइन. त्यही पनि एकदम के
मैले आज युट्युबमा भिडियो हेरेँ पशुपतिनाथको, त्यो यस्तो सरो सर्फिङ गर्दाखेरि हेर्दाखेरि द कन्डिसन इज रियली मिजरेबल के, कन्डिसन निकै गाह्रो, एकदम दुःख लाग्दो छ. सो यो यस्तो अवस्थामा वी वन्ट गिभ अप, यति कुरा याद राख्नु होला है. लाइफ जाने हो, थाहा छ सबैलाई पनि, तर यो कोरोनाले चाहिँ नजाओस् है. यसमा हामी बाँच्ने हो, वी हेभ टु सो द ह्युमेनिटी. ह्युमेनिटी विन्स एभ्री टाइम है. सो कन्फिडेन्ट राख्नुहोस् आफूमा, अनि एक्सर्साइज गर्नुहोस् मोस्ट इम्पोर्टेन्टली. यो लकडाउनमा समथिङ केही स्किल्सहरू सिक्नुहोस्, केही एक्सपेरिमेन्ट्स गर्नुहोस् लाइक मी, एन्ड अल्टिमेटली मलाई लभ गर्नुहोस्. अल्टिमेटली मेरो च्यानलमा सब्सक्राइब गर्नुहोस्. अल्टिमेटली मेरो भिडियोमा लाइक हाल्न नबिर्सिनु होला. एन्ड आजको भ्लगलाई मैले यति भनेर यहीँ इन्ड गर्न चाहन्छु र गर्दछु पनि. कस्तो लाग्यो तपाईँलाई मेरो भ्लग, प्लिज लिभ अ फिडब्याक डाउन बिलो सो द्याट यु कुड इन्सपायर मी है त. अनि चाहिँ आजको भ्लग म यहीँ इन्ड गर्दछु. थ्याङ्क्स फर वाचिङ, एन्ड एज यु नो लभ यु माई सब्सक्राइबर्स.